नमस्कार साथीहरु, तपाईहरुलाई एस च्यानल बीपी लेखन क्लासमा फेरि पनि स्वागत छ। र आज मैले बीबीए बीआईएम बीबीएम थर्ड सेमेस्टरको लागि यो एमएस एक्सेल बाट यो काम गरिरहेको छु। र आज मैले क्वेशन लिएर आएको छु लेस देन ओगिव कप सम्बन्धी। र क्वेशन यहाँ भनेको छ, ड्रो अ लेस देन ओगिव कप एन्ड फाइन्ड मिडियन फ्रम द गिवन डाटा। मार्क्स दिएको छ 0 देखि 10, 10 देखि 20 गर्दै गर्दै 50 देखि 60 सम्म। त्यस्तै गरी नम्बर अफ स्टुडेन्ट दिएको छ। सो यो मैले सल्युसन मा अब मार्क्स र नम्बर अफ स्टुडेन्ट यहाँ त्यति लेखेको छु। अब तपाईँहरूलाई लेस देन ओगिभ बनाउनको लागि तपाईँहरूले के गर्नुपर्छ भने, तपाईँले यसमा लेस देन र लेस देन सिएफ पत्ता लगाउनु पर्ने हुन्छ। सो यसमा हामीले सबभन्दा पहिले के गर्छौँ भने, तपाईँको सबभन्दा पहिला त यो फ्रिक्वेन्सीको टोटल निकाल्छौँ। फ्रिक्वेन्सीको टोटल अब अटोसम यो सबै भ्यालु सेलेक्ट गरेर अटोसमबाट आइहाल्छ। त्यसपछि हामीले लेस देन र लेस देन सिएफ हेडिङ लेख्छौँ। लेस देनमा तपाईँको जुन जस्तै 0 देखि 10 भनेको लेस देन 10 हो। सो यहाँ सुरुमा 10 राख्छौँ, तर 10 देखि 20 भनेको लेस देन 20 त होइन, तर हामीले लेस देन 20 को त्यो फ्रिक्वेन्सी देखाउनु पर्ने हुन्छ। सो लेस देन 20 को फ्रिक्वेन्सी भनेको 10+25+35 हुन्छ। सो हामीले के गर्छौँ त भन्दाखेरि, यो पछाडिको पट्टिको जुन विभागको नम्बर हुन्छ नि त्यो लेख्छौँ है। सो यहाँ हेर्नुहोस्, यहाँ हामीले के गर्छौँ भने, यहाँ हामीले के गर्छौँ भने लेस देन लेख्छौँ पहिला, लेस देन, त्यसपछि हामी लेख्छौँ लेस देन सिएफ। अब लेस देन सिएफमा, अनि अब हामी लेस देनमा यो पछाडिपट्टिको जुन यो अप्पर लिमिट हुन्छ नि, अप्पर लिमिटलाई मात्रै लेख्छौँ। सो अप्पर लिमिट भनेको जस्तै 10, 20, 30 यिनीहरू हो। सो त्यसको लागि हामी पहिला 10 लेख्छौँ अनि 20 लेख्छौँ, अनि त्यहाँबाट हामी यो दुइटै भ्यालुहरू सिलेक्ट गरेर तल यसमा ड्राइ गरिदिन्छौँ, यो 60 सम्म आउँछ। अब लेस देन 10 को सिएफ भनेको जुन फ्रिक्वेन्सी हो त्यही नै हो, 0 देखि 10 भनेको लेस देन 10 भनेको एउटै हो। सो यो त्यसको लागि हामी के गर्छौँ भने, इजिकल टु थप्छौँ यो नम्बर अफ स्टुडेन्ट जुन फ्रिक्वेन्सी हो त्यसमा एड गरिदिन्छौँ। अनि त्यसपछि अब यसमा त अब लेस देन सिएफ भन्दाखेरि सिएफ भन्नु एउटै हो। सो 10+25 गरेर 35 ल्याउने हो। त्यसको लागि हामी के गर्छौँ भने, इजिकल टु गर्छौँ यो माथिको भ्यालु सिलेक्ट गर्छौँ, त्यसपछि प्लस गर्छौँ अनि यो भ्यालु सिलेक्ट गरिदिन्छौँ। सो यसरी आउँछ हाम्रो 10+25 35 35। आइसकेपछि अब हामी यहाँबाट यो सब भ्यालुहरूलाई यहाँबाट तलबाट ड्र्याग गरिदिन्छौँ। ड्र्याग गरिसकेपछि कतिसम्म आयो त भन्दाखेरि 150, र तपाईँले यहाँ यो यसको टोटल गर्नुभयो भने पनि यहाँ फोटोसपमा है होममा गएर यो पनि 150 नै आउँछ, र यो पनि 150 नै आउँछ। र अब हामी चाहिँ अब लेस देन ओगिभ कप बनाउँछौँ। त्यसको लागि हामीले के गर्छौँ भने, यो लेस देन र यो लेस देन सिएफको यो जुन सबै भ्यालुहरू सिलेक्ट गर्छौँ, त्यो त्यसमा चाहिँ लेस देन र लेस देन सिएफ लेखेको लागि पनि हामी सिलेक्ट गर्छौँ। ओके, यति हामी सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि हामी इन्सर्टमा जान्छौँ। इन्सर्टमा गइसकेपछि यहाँ तपाईँको यो इन्सर्ट स्क्याटर एक्सवाई अर बबल चार्ट भनेर लेखेको छ, त्यहाँ जान्छौँ। त्यहाँ गइसकेपछि यो हामीले फोर्थ अप्सनलाई सिलेक्ट गर्छौँ, फोर्थ अप्सन है, स्क्याटरमा गएर फोर्थ अप्सनलाई यो यसरी यो आयो। ओके, यसरी आइसकेपछि अब हामीलाई निकाल्न भनेको छ यसले मिडियन। ओके, सो मिडियन निकाल्नको लागि अब हामी के गर्छौँ भने, हामीले सो अब हामीले यहाँ पोजिसन अफ मिडियन क्लास निकाल्छौँ त्यसको लागि। सो लेखौँ हामी पोजिसन मिडियन क्लास। सो पोजिसन अफ मिडियन क्लास हामीले लेख्यौँ। पोजिसन अफ मिडियन क्लासको फर्मुला हो n/2 th आइटम, होइन। सो त्यो हामी अब गरौँ, होइन। n/2 भनेको अब तपाईँको 1/2 × n हो। 1/2 × nलाई हामीले 0.5 × n गर्न नै मिल्छ। सो त्यही गरौँ, 0.5 होइन इजिकल टु लेखेर 0.5 × n गरौँ। सो गर्दाखेरि 75 आयो। यो फर्मुलालाई हामी यहाँ कपी पेस्ट गर्नु, यसलाई पहिला सिलेक्ट गरेर यहाँ काटामा टिक गरेर स्पेस दिएर कन्ट्रोल भी गरिदिउँ। सो यो हामीले गऱ्यौँ। अब हामीले के गर्नु पर्दो हुन्छ त भन्दाखेरि, हामीले तपाईँको
75 यो ग्राफमा देखाउनु पर्ने हुन्छ। 75 लाई ग्राफमा देखाउनको लागि हामी पहिले इन्सर्टमा जान्छौँ। इन्सर्टबाट यो तपाईँको सेप्समा जान्छौँ, सेप्सबाट यो लाइन दिन्छौँ र हामीले 75 भनेको अब अनुमानित यो होला होइन, पक्कै पनि 75 हो होइन। यसलाई यहाँबाट यसरी तान्यौँ तान्यौँ र यसलाई हामीले अलिक डार्क लाइन बनाइदिन्छौँ। सो यो 75 भयो। अब यहाँबाट सिधा तान्ने हो, फेरि पनि हामी यो लाइन लिन्छौँ र यहाँबाट अरू तलतिर तानिदिन्छौँ। यो थोरै सिधा गरौँ हामी, ओके, र यसरी लाइन तान्यो र यसलाई हामी अलिकति मिलाउन सक्छौँ। सो यसलाई हामीले यसरी यो सिफ्टसँग ड्याग गरेर तपाईँ लाइनलाई सिधा नै गर्न सक्नुहुनेछ। सो यसरी चाहिँ यो यसो हेर्दाखेरि तपाईँको मिडियन यहाँ 30 काटिएको छ। अब यसो हेर्दाखेरि यो मिडियन 30 देखिएको छ। सो हामी अहिलेलाई ह्यान्स मिडियन इजिकल टु 30 लेखिदिउँ। सो मिडियन इजिकल 30 लेखिदिउँ, कहाँबाट हेरेर भन्दाखेरि फ्रम ग्राफ पाटा भनेर हामी लेख्न सक्छौँ। ओके, अब यो एक्ज्याक्टली 30 हो कि होइन भनेर कन्फर्म हुनको लागि तपाईँ यहाँ मिडियन निकाल्न पनि सक्नुहुनेछ कि यहाँ तपाईँ कसरी निकाल्न सक्नुहुन्छ भने मिडियन यहाँबाट सिधै मिडियन निकाल्न नै सक्नुहुन्छ। मिडियनमा तपाईँ इजिकल टु गएर अब यो 75 एक्ज्याक्टली परेको छ। एक्ज्याक्टली भनेपछि यो 20 30 पऱ्यो होइन, यसको क्लास होइन 20 30। अब तपाईँको लागि फर्मुला त थाहा छ, एल प्लस एम बाई टू माइनस सी एफ अपन एफ इन्टु आई। सो एल भनेको यहाँ कति छ 20, यो 20 गरौँ प्लस एन बाई टू ब्रैकेटमा एन बाई टू गर्नुहोस्, एन बाई टू भनेको यो 75 माइनस सी एफ भनेको यो 75 भन्दा माथिको यो भयो होइन, इन्टु आइवाई एफ हो होइन, इन्टु सो इन्टु गर्नुहोस् आई आई भनेको तपाईँको 10 फरक छ। सो 10 बाई एफ भनेको तपाईँको 20-30 नम्बर अफ स्टुडेन्ट एफ छन्। सो यसरी गर्दाखेरि पनि मिडियन कति आयो त भन्दाखेरि 30 नै आयो। यो एक्ज्याक्टली खासमा निकाल्नु पर्दैन तर म तपाईँहरूलाई कन्फर्म गराउनको लागि यो चाहिँ मैले मिडियन 30 निकालेँ यो फर्मुलाबाट होइन, र हामीले ग्राफबाट पनि यो मिडियन चाहिँ 30 नै हेऱ्यौँ है। सो यो हामीले अब यहाँ देखाउन नै सक्छौँ होइन, हामीले एक्सेलबाटै गरेका छौँ, केही फरक पर्दैन। र अन्तिममा हामीले तपाईँको यहाँ मिडियन पर्छ भनेर देखाउनको लागि तपाईँको इन्सर्टमा गएर तपाईँको टेक्स्ट बुकमा जान्छौँ। टेक्स्ट बुकमा गएर हामी के लेख्छौँ भने मिडियन, र मिडियनलाई हामी सर्टकटमा एमडी भनेर पनि लेख्छौँ। यसलाई हामी सानो गरिदिउँ, ओके, सो एमडी सानो गर्नलाई थाहा छ, त्यो डी मात्रै सिलेक्ट गरेर तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ र यो सानो भइहाल्छ र यसलाई ड्र्याग गरेर यहाँ ल्याउन गरेर ट्याक्क ल्याउन सक्नुहुन्छ र यसलाई फन्ट सानो गराउन सक्नुहुन्छ। ओके, हामीले 8 फन्ट गराइदिउँ यसको र यसरी चाहिँ यो मिडियन भयो भनेर हामी देखाएका छौँ। र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।